नमस्कार एवं सुस्वागतम समादरणीय दर्शक सज्जन वृन्द, तपाईँहरू हेर्दै आइरहनु भएको छ अनि सुन्दै आइरहनु भएको छ श्री स्कन्द पुराण केदार खण्ड माघ महात्म्यमा आधारित श्री सुस्तानी व्रत कथा पौष शुक्ल पूर्णिमादेखि हामीले अनवरत रूपमा निरन्तर तपाईँहरू समक्ष यस प्रसारण गर्दै आइरहेको श्री सुस्तानी कथा महात्म्यलाई आज पनि म लिएर उपस्थित भइसकेको छु तपाईँहरूको आफ्नो मान्छे ज्योतिषाचार्य बालकृष्ण तिवारी। हिजका दिनसम्म तपाईँहरूले निकै नै मन पराएर कार्यक्रम श्रवण गरेर मलाई साथ दिनुभएको छ। आज पनि विश्वास अनि आशा गरेको छु तपाईँहरूले कार्यक्रम हेर्दै हुनुहुन्छ, मलाई साथ दिँदै हुनुहुन्छ। कहाँ कुन अवस्थामा हुनुहुन्छ, जहाँ जे गर्दै भए पनि अलिकति समय मिलाएर श्री सुस्तानीसँगै रहनुहोला, कार्यक्रमसँगै रहनुहोला, मलाई साथ दिनुहोला भन्न चाहन्छु। अबको केही क्षण श्री सुस्तानी माताका लागि समय छुट्याउनुहोस्। घर परिवारको समयलाई, कारोबारको समयलाई, घरबारको समयलाई, काम धन्दाको समयलाई छुट्याएर एकछिन भगवान्का चरणमा मन लगाइदिनुहोला, श्री सुस्तानी श्रवण गरिदिनुहोला है भनेर तपाईँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। अब भने हामी कार्यक्रमको निकाय अन्त्य अन्त्यतिर आइरहेका हौँ, सुस्तानी समापन हुने दिन पनि नजिक आइसकेको छ। आज 30 अध्याय रहनेछ अनि 31 अध्यायमा त श्री सुस्तानी पूर्ण भइसक्ने हुन्छ। तसर्थ तपाईँहरूले आठ दिनसम्म सुनेको कथा हो, तसर्थ अन्त्यतिर पनि सुन्न चाहिँ नछुटाउनुहोला, अल्छी नमान्नुहोला, समय निकालेर कार्यक्रमलाई सुन्न चाहिँ नछोड्नु है। अझै 2 दिन मात्रै छ, त्यसपछि सुन्न चाहेर पनि श्री सुस्तानी सुनाइ हुँदैन। यो पर्व निकै नै मार्मिक पर्व हो, जसले श्री सुस्तानीको व्रत गर्दछ, कथा सुन्दछ भने त्यसका लागि मनवाञ्छित फल कामना दिन सक्ने यो श्री सुस्तानी परमेश्वरी हुन्, भगवान् शाम्भु सदा शिवजी हुन्। यसका बारेमा तपाईँहरूलाई प्रस्ट्याइरहनु पर्दैन, पक्कै पनि तपाईँहरू जानकार हुनुहुन्छ। श्री सुस्तानीका त्यस्ता कयौँ पात्रहरू छन्, गोमा, चन्द्रावती, नाग नागिनीहरू, जसले श्री सुस्तानीको व्रत गरेका हुनाले, सम्मान गरेका हुनाले नै कस्ता कस्ता विपदहरूबाट मुक्ति भएका छन् भनेर तपाईँहरूलाई भनिरह पर्दैन, किनकि हाम्रो नेपाली समाज त्यसै पनि धर्म आस्थावान हो भने श्री सुस्तानी भनेपछि नजान्ने बालक पनि छैन। तसर्थ भक्ति भावना जसरी हिजोका दिनहरूमा देखाउनु भएको छ, त्यसै गरी आगामी 2 दिनका कार्यक्रमहरूमा पनि भक्तिभावका साथ रहनुहोला भनेर भन्न चाहन्छु। त्यस्तै गरेर कार्यक्रम समापनका दिनमा हामीले भक्ति सङ्गीत कार्यक्रम, भजन कीर्तनको कार्यक्रम पनि अगाडि ल्याउनेछौँ, त्यसलाई पनि तपाईँहरूले हेरेर आनन्द लिनुहोला भन्न पनि चाहन्छु। कार्यक्रम आज भने धेरै कुरा नगरेर कार्यक्रमतर्फै जान्छु, यानि श्री सुस्तानी प्रसारणतर्फै लाग्छौँ। त्योभन्दा पूर्व हातमा फुलक्षेतादि लिएर हामीले निरन्तर गर्दै आइरहेको स्तुति गर्दछौँ। तपाईँहरूले पनि हातमा फुलक्षेतादि लिएर भक्ति भावनासहित यो संसारमा उडिरहेको मनलाई भगवान्का चरणारविन्दमा ल्याउनुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तनवन्ति देवेस्तवैर् वेदैसाङ्ग पदाक्रमोपनिषदैर् गायन्ति यम सामग ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक माता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद भक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ श्री सुस्तानी व्रत कथा 30 अध्याय यानी 30 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावती ब्राह्मणी दरबारमा पुगेपछि नवराज राजा र गोमा रानीलाई साष्टाङ्ग दण्डवत गरिन् र नवराज राजाले राम्रोसित माया गरी आसनमा स्नेहले बसालेर सुध्याए। हे स्त्री चन्द्रावती, तिम्रो मुख नदेखेको आज कति वर्ष भयो,
तिमीलाई लिन डोलेहरू पठाएको थिएँ, तिनीहरू आजसम्म फिरेनन्। तिमीले पनि किन विलम्ब गर्यौ? म महाराज भएको चाल पाइनौ कि के हो? मैले त राज्यको सुख भोगले बिर्सिसकेको थिएँ, फेरि साली नदीको तिरमा आएर किन एक्लै बसेकी? मलाई त लावण्य देशका लोकहरूले भनेर पो थाहा पाएँ। अर्को कुरा, तिमी अधिकारी अधिकी जस्ती छैनौ, अघिकी जस्ती छैनौ। बढी तेजिलो तेजिलो चम्कने अनुहार भएकी भइछौ, किन हो? सबै वृत्तान्त भन भने आफ्ना पति नवराज राजाले भनेको सुने, खुसी भएर चन्द्रावती रानी भन्न लागिन्, हे स्वामी, म माइत बसेकी थिएँ, हजुरले लिन भनेर डोलेहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर हजुरसित कहिले भेट्ने होला, कहिले दर्शन पाएर आनन्द मनाउला भन्ने इच्छाले हतपताए आएकी थिएँ। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री सुस्तानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देखे। डोलेहरूले डोली अड्याएर हामीलाई भोक लाग्यो, वनमा केही पाए खाई आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनेर डोली अडाई मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूका संसर्गमा व्रत गरेर प्रसाद लिए। म भएको ठाउँमा आई प्रसाद दिए। त्यस बेला मलाई अहङ्कारले छोपी डोलीबाट ओर्लेर डोलीहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्चेर मिल्का श्री सुस्तानी परमेश्वरलाई अनेक तरहको निन्दा पनि गरे। साथै डोलेहरूलाई नराम्रोसित खङ्कारे। अनि डोलेहरूदेखि डराई केही भन्न नसकी आँखाबाट बलिन्द्रा आँसु खचाले डोली बोकी यी केही प्रत्युत्तर नदी हिँडे। साली नदीमा आएर नदी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगी जस्तो मेघ उठे, होरी चली ठुला ठुलो पानी पर्यो। हावाले गर्दा म डोलीबाट खसेर साली नदीका माझमा परेँ। डोलेहरूलाई के कसो भयो, कहाँ गयो त्यो मैले केही थाहा पाइनँ। त्यहाँ पछि नदीका जलदेखि झिकेर कसले कुन पाखामा फालिदिएछ त्यो पनि थाहा पाइनँ। मलाई क्षणमा मुर्छाउने त फेरि क्षणमै चेष्टा हुने भइरह्यो। म यस्तै हुँ भन्ने कुराको ज्ञान पनि भएन र हलचल गर्न नसके कि जहाँको त्यही नदीकै तिरमा परिरहेँ। केही कालपछि कपिल नाम गरेका ब्राह्मण दुई भाइलाई देखे। ए, कहाँ जान आयो भनेर मैले सोधेँ। ती दुई ब्राह्मणले राजाका ब्राह्मण भोजमा जान लागेको भन्दा म उसो भए मलाई पनि केही मागेर ल्याइदिनु भनेर पठाएँ। ब्राह्मणहरू गए, ब्राह्मण भोजन गरिसकेर म छेउ आएर, हे पापिनी, तेरो निमित्तमा हामीलाई लाज मर्नु भयो, किनभने तेरो नाम लिने बित्तिकै राजाको खानेकुरा राखेको भण्डार सुक्यो, केही दिन जस्तो वस्तु देखिएन। राजा मातालाई खान भने पकाइराखेको भात मात्र रहेछ, त्यही ल्याएर दिएको छ भने र टपरीमा ल्याएको भात दिए। साह्रै भोक लागेको हुनाले मुखै नधोई भात खान तम्सिएँ। त्यो देखेर ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो दुःखको अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो, मुख धोएर खा, श्री स्वस्तानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश हुनेछ भने। ब्राह्मणहरू गए, तब म मुख धोन भनी साली नदीमा गएँ। म गएको देखेर साली नदीको जल सुक्दै र घट्दै गयो, जल फेला पार्न सकिन। हार मानेर माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो, त्यो खरानी पनि खाऊ भनेर आँट्दा भुमरी बतासमा रुमलिएर आए उडाएर लग्यो। तब अनेक तरहले कराई शीत ताप भोग प्यास इत्यादि महादुःख सहेर रहेँ। यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री सुस्तानी परमेश्वरीको व्रत प्रारम्भ गर्न स्वर्गबाट अप्सराहरू साली नदीमा स्नान गर्न आएको मैले देखेँ। चार हात पाउ टेकेर, तिमीहरूको हौ, केही खानेकुरा भए मलाई देऊ भनेर मागेँ।
के पापले म यस्ती भएँ भनेर तब अप्सराहरूले हामी इन्द्रका अप्सरा हौँ श्री स्वस्तानी परमेश्वरको व्रत आरम्भ गर्न शाली नदीमा स्नान गर्न आएका हौँ पापिनी तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो सुन त पनि श्री स्वस्तानी परमेश्वरीको व्रत गर त्यस व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला दुःखका समुद्रदेखि पार होलिस् भने म यस्ता अवस्थामा परेकी पापिनीले त्यो व्रत कसरी गरौँ सामग्री कहाँ पाऊँ के चाहिन्छ भने अनि अप्सराहरूले सम्पूर्ण व्रत विधि बताएर आफूहरू स्वर्ग गए मैले पनि पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरे एक भक्त रहे नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाको दिन फेरि श्री स्वस्तानी परमेश्वरीको व्रत पूजा गर्न अप्सराहरू त्यही आए हे स्वामी श्री स्वस्तानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठ रोग पनि निको भयो हात गोडा पनि अघिकै जस्ता भए अनि अप्सराहरू छेउ गएर तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु महिना दिन भयो श्री स्वस्तानी परमेश्वरीको पूजाको सामग्री केही छैन अब कसो गरौँ भनेर भने ए मेरो यो कुरा सुनेपछि नदीबाट बालुवा ल्याएर सामग्री तुल्या भने मैले पनि शाली नदीको बालुवाले सबै सामग्री तुल्याएँ अनि त्यो सामग्री जे चिताए थिएँ ए त्यो बनाउँथेँ त्यो सबै सिद्ध भई उही भयो यो कुरा अप्सराहरूलाई भने सामग्री सिद्ध भएको देखि अप्सराहरूले खुसी भएर भने हे सुन्दरी तँलाई हामी पापिनी भनेर भन्दथ्यौँ आजदेखि तिम्रो नाम पुण्यवती भयो भने सोही सामग्रीले अप्सराहरूको संसर्गमा मैले पनि व्रत पूर्ण गरेँ व्रत पूजा सकियो र अप्सराहरू स्वर्ग गए श्री स्वस्तानी परमेश्वरीको प्रसाद आठ अक्षता आठ रोटी फल फुल सुपारी सगुन समेत दिन त्यस बेला हजुर ओसी बक्सन नथ्यो मेरा स्वामीसित चाँडो भेट होस् भनेर शाली नदीमा लगेर बगाएँ 100 रोटी आफूले प्रसाद गरेँ र रातमा श्री स्वस्तानी परमेश्वरीलाई मनले सम्झेर जागा भइरहेँ उज्यालो भएपछि शाली नदीमा स्नान गरे माई त जान तर्खर गर्दा लोकहरू लिन भनेर आए हे स्वामी श्री स्वस्तानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा परे कि मलाई उनै श्री स्वस्तानी परमेश्वरीका कृपाले र कपिल ब्राह्मण अप्सराहरूका उपदेशले हजुरको दर्शन पाएँ श्री स्वस्तानी परमेश्वरी भन्दा ठुलो देवता अर्को कोही रहेनछ सम्पूर्ण व्रतको व्रत धर्मको पनि धर्म कालकी पनि काल देवताकी पनि देवता स्थित श्री स्वस्तानीलाई मेरो कोटि कोटि नमस्कार छ भनेर चन्द्रावती रानीले बार बार नमस्कार गर्दै भइन् जय जय श्री स्कन्द पुराणे केदारखण्ड माग महात्म्य कुमार अगस्त्य सम्वादी श्री स्वस्तानी परमेश्वरीयाम चन्द्रावती व्रत कथनम नाम त्रयोविंशो अध्याय हरे नमः समादरणीय दर्शक सज्जनवृन्द भर्खर मात्रै सुन्नुभयो श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्यमा आधारित श्री स्वस्तानी व्रतकथाको 30 अध्याय यति बेलासम्म निकै भक्तिभावपूर्वक भगवान्का चरणमा मन लगाएर श्री स्वस्तानीका चरणमा मन लगाएर एक भक्त भएर कथा सुनिदिनु भयो तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र भगवान्सँग यही कल्पना गर्न चाहन्छु कार्यक्रम हेरेर रहनुभएका समस्त हाम्रा दर्शकहरूको मङ्गल होस् भगवान् साम्बु सदा साथमा श्री स्वस्तानी परमेश्वरीको सदैव कृपा रहोस् र चराचर जगतका सम्पूर्ण जीवहरू सुखी हुन् सबै खुसी हुन् कसैलाई दुःख नपरोस् कसैलाई रुन नपरोस् भगवान्को यही शुभ आशीर्वाद रहिरहोस् भन्ने मेरो पनि कामना छ तपाईँहरूको जीवन सभ्य रहोस् भव्य रहोस् सबैको मन शान्त रहोस् शरीर स्वस्थ रहोस् परिवार सुखी रहोस् धन सम्पत्ति दौलतको कमी नहोस् अनि मनमा आनन्द रहोस् भन्न चाहन्छु यति बेलासम्म कार्यक्रम सुनिदिने सबैलाई र हेरिदिने सबैलाई धन्यवाद दिँदै आजका लागि भने कार्यक्रमबाट बिदा माग्नुपर्छ
त्योभन्दा पहिले तपाईँहरूसँगै एउटा अन्त्य स्तुति गर्दछौँ जुन श्री स्वस्तानीको अन्त्य पेजमा राखिएको छ। त्यस स्तुतिसँगै म आजका लागि भने बिदा हुनैपर्छ। भोलि पुनः यसै समयमा अन्तिम अध्याय लिएर आउनेछु। कार्यक्रम अनवरत रूपमा आजसम्म सुनिदिनु भएको छ, अझै एक दिन पनि सुन्न नछुटाउनुहोला, किनकि अन्त्य अध्याय भनेको यति मेन हुन्छ कि सबैको सार भनेको अन्तिम अध्यायमा हुन्छ। तसर्थ कार्यक्रमलाई सुनेर साथ दिनुहोला भन्दै आजका लागि भने भगवान्का चरणारविन्दमा मन लगाएर कार्यक्रमको ढोका बन्द गर्न चाहन्छु। उपनयतु मङ्गलम् सकल जगन मङ्गललाय श्रीमन् दिनकर किरण निबोधित नव नलिन निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदां सताम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युत उदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृत या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रवृत्तिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जड्यपहा कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायण इति समर्पयत हरि ओम तत्सत्।